विश्वविद्यालयको इन्जिनियरिङ पढ्ने मान्छेहरुका क्वेशन बजारमा आउँछ भने कस्तो इन्जिन हामीले तयारी गर्छौं। यो बाहिर गएको बजारमा गएको यो फाइनलको एक्जाम हो। यो जानु भन्दा अहिले यही क्वेशन कलरमा चेन्ज गर्नु भन्दा पहिले यो क्वेशन यसमा आउँछ 100% चेन्ज छ। यो क्वेशन मगा आएको 100% चेन्ज छ। 100% मगा आएको यही हेर्नु 100% चेन्ज। अब मैले एक दिन अगाडि लिएर भोलिबाट त्यो अपराध गरेको कुरा पत्ता लगाउन जेले पढ गर्दा भिसुको के गल्ती छ ल भन्नुस् त। यस्तो क्वेशन चोटमा लाग्यो क्वेशन हुनुलाई हामीले कार्य गर्छौं। दादागिरी गरेर विश्वविद्यालय चलाउन पाइन्छ? प्रशासनले हामीले जानकारी दिएको छौं। प्रशासन न्यूट्रल हुनुपर्छ। भएन भने मध्यपश्चिम विश्वविद्यालयले ताला तोड्छ, तोडेर विश्वविद्यालय चलाउँछ। मैले घोषणा गरे ताला तोडेर विश्वविद्यालय चलाउँछ। विश्वविद्यालय कसले रोक्छ? विश्वविद्यालय रोक्न पाइन्छ? वाइफाई नेपाल स्पिड पनि सस्तो पनि। मध्यपश्चिम विश्वविद्यालयले परीक्षा सम्बन्धी प्रश्नपत्र चुवाट भएको बारेमा जानकारी गर्न आयोजित प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रार, सबै डिनहरू, डाइरेक्टरहरू, मुसँग डिरेक्टर लगायत सबै मेरा कर्मचारीहरू सबैलाई यहाँ स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूलाई थाहै छ आजको प्रेस मिटको उद्देश्य कुनै पनि देशको विश्वविद्यालय विकासको पनि पूर्वाधार हो। विश्वविद्यालय आशाका केन्द्रबिन्दु हुन्छन्। विश्वविद्यालयबाट लिने परीक्षाहरू सिस्टमेटिक भयो, अनुशासित भयो भने त्यसबाट उत्पादित विद्यार्थीहरू र राष्ट्रको गहना हुन्छ। तर विश्वविद्यालयमा हुने पढाइ, त्यसमा गर्ने जाँचहरू र त्यसपछि गर्ने ती जाँचमा हुने अनुशासन यदि कायम गरिएन भने विश्वविद्यालय ध्वस्त हुन्छ। र यसबाट मध्यपश्चिम विश्वविद्यालयको 6औं सेमिस्टर हाइड्रोपावरको पेपर HE 309 डिजाइन अफ द स्टिल स्ट्रक्चर जुन छ त्यसको क्वेशन बाहिरिएको र त्यो बाहिरिएको क्वेशनको प्रश्न मात्र होइन। आज पत्रकारहरूले मैले यो प्रेस मिट लाइभ सम्म देशभरिका जनतालाई जानकारी गर्न आवश्यक छ। यो क्वेशन मात्र होइन, यो भन्दा पहिलेका क्वेशनहरू समेत बाहिर गएको भनेर बजारमा हल्ला चलिरहेको। एक हप्ता पहिलेदेखि यो क्वेशन बाहिर गएको भन्ने सुनिँदैछ। के हो भनेर साइन्स एन्ड टेक्नोलोजी र अहिले इन्जिनियरिङ डिनले समेत परीक्षा व्यवस्थापन समिति अध्यक्ष समेत कुरा आइसक्यो। त्यो बोर्डमा राख्दाखेरि समेत क्वेशनहरू चेन्ज नभएको अवस्था देख्दा मलाई साह्रै पीडा भयो। र त्यो मेरो काम होइन। त्यहाँ परीक्षा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ रजिस्ट्रार, सिस्टमले त्यो गरेको छ। उहाँले इलेक्सन लिनु पर्थ्यो र नयाँ क्वेशनहरू चेन्ज गर्नु पर्थ्यो, तर त्यो केही पनि भएन। र जब त्यो मैले दुईटा क्वेशन बाहिर गएको त्यो सुने हो कि भने थाहा भएन, तर मैले मान्छे बजारमा लगाएँ। हेर्नुस् है, अब विषय आफै लाउनु पर्यो। मैले लाग्दा 2080 सालको पौषको 3 गतेको एक्जामको प्रश्न 2080 साल पौषको 2 गते बेलुका 6:41 मेरो मोबाइलमा आयो। मैले मान्छे लगाएँ। अब त्यो हो कि होइन त्यतिकै भन्यो भने फेरि भिसीलाई चाहिँ नि त चारैतिर आक्रमण छ। अनि मैले त्यो त्यतिकै वेट गर्नु पर्यो। भोलिपल्ट त्यो एक्जाम हुन्छ वेट गर्नु पर्यो भन्नुस्। वेट गरे। जब एक्जाम सुरु भयो त्यही क्वेशन लिएर आउनु भनेर मैले यामो परमले बोलाएँ। यामो परम मका आउनुभयो। मका आएको क्वेशन भिडियो छ र अर्को त्यसको चाहिनेमा के रे तपाईको स्क्यानिङ छ। हेर्दाखेरि 100% हुबहु उही छ। त्यसपछि के गर्नुहुन्छ त भन्दाखेरि त एक्जाम त क्यान्सल गर्नु पर्यो। तत्कालै एक्जाम क्यान्सल गरियो र मैले त्यही दिनै पौषको 3 गते मैले छानबिन समिति बनाएँ। छानबिन समिति बनाउँदाखेरि अहिलेको अवस्थामा 6 जना मान्छेहरू तपाईको शंकाको घेरामा छ। त्यो 6 जना मान्छेलाई अहिले तत्काल सस्पेन्सन गरिएको छ। त्यो सस्पेन्सन पनि अनन्तसम्म होइन, यसको फाइनल रिपोर्ट आउन्जेलसम्म। सरकारले पनि त्यही गर्छ। हिजोको घटनामा सरकारले फाइनल रिपोर्ट नआउन्जेलसम्म भनेको छ। अहिले पनि त्यही हो हामीले कि यो सस्पेन्सनले इमानदार मान्छेहरूले हानि हुन सक्छ। त्यसको लागि हामी पनि चिन्तित छौं। तर जो मान्छे बदमाश छ, जसले क्वेशन लिक गरेको छ, त्यस्तो मान्छे तपाईको पनिशमेन्टको दायरामा आउनुपर्छ, दण्डित हुनुपर्छ। त्यो गरेर गरिसकेपछि अहिले हामीले 6 जना मान्छे क्वेशन मोडरेसन, क्वेशन मेकअप देखि, क्वेशन मोडरेटर देखि र त्यो शाखामा काम गर्ने मान्छे जम्मा हेर्दा 7 जना 8 जना थिए। ती मध्ये 2-3 जना मान्छेको इन्भल्भ देखिदैन र बाँकी क्वेशन मोडरेटर देखि तलसम्म सबैको इन्भल्भ देखिन्छ 6 जनाको। र उहाँहरूलाई तत्कालको लागि सस्पेन्ड गरिएको छ। र हामी मध्यपश्चिम विश्वविद्यालयमा घट्ने कुनै घटनाको तत्काल तपाईको चाहिँ एक्सन लिएका छौं। अहिले नयाँ इआमओ प्रमुख लगायतको टिम नियुक्ति गरिसकेको छ। भोलिबाट त्यसले काम सुरु गर्छ। र विद्यार्थीहरुका नयाँ कक्षा के रे परीक्षाका नयाँ रुटिनहरु उले व्यवस्थापन गर्छ, नयाँ परीक्षाहरु सञ्चालन गर्छ। र हामीले अब यस बीचमा हाम्रो दुईटा स्टेप आउँछ। हामीले कल डिटेल रिपोर्ट सीटीआर हामीले साइबर ब्युरोबाट ल्याउँछौं, त्यसपछि फाइनलमा लागेका अपराधीहरु यस्तो क्वेशन चोडमा लागेको क्वेशन हुनुलाई हामीले कारबाही गर्छौं। त्यसको लागि अहिलेसम्मको इतिहासमा पहिले इतिहासमा के हो तपाईलाई थाहै छ, मध्यपश्चिम विश्वविद्यालयमा यस्ता धेरै व्यापारहरु गर्ने हुन्थ्यो। म आएपछि यो व्यापार बन्द थियो, धेरैका व्यापार बन्द भएका छन्, क्वेशन बेच्नेहरुको व्यापार बन्द भएका छन्, होटलमा गएर बेलुका जिब्रा पटकाउनेहरुको व्यापार बन्द भएका छन्, हुँदा नहुँदा गर्नेहरुको यहाँ चाहिँ व्यापारहरु बन्द भएका छन्। त्यसो भएकोले अहिले मध्यपश्चिम विश्वविद्यालय बीचमाथि चारैतिर आक्रमण सुरु भएको छ। तर यहाँ त के छ भने विश्वविद्यालयको इन्जिनियरिङ पढ्ने मान्छेहरुका क्वेशन बजारमा आउँछ भने कस्तो इन्जिन हामीले तयारी गर्छौं। तिनीहरुले भोलि रोड कसरी बनाउँछन्, भोलि उनीहरुले सडक कसरी बनाउँछन्, भोलि उनीहरुले घर कसरी निर्माण गर्छन्, भोलि स्ट्रक्चर कसरी बनाउँछन्। त्यसैले म मेरा भाइ बहिनीहरु सबै त्यस्ता छन्, इन्जिनियर पढ्ने सर म्याडम सबै त्यस्ता छैनन्। राम्रा हाम्रा प्रोफेसरहरु छन्, राम्रा अधिकांश 99% मेरा विद्यार्थीहरु राम्रा छन्। 1-2% जहाँ चाहिँ बदमाश हुन्छन् तिनीहरुले विश्वविद्यालयको बेइज्जत गर्छन्। एउटा आलुले पनि त बोरा कुइन्छ नि आलुमा, त्यस्तै हो। 1-2 जना मान्छेले जो बदमास गरे, क्वेशन जो बाहिर आयो, त्यो क्वेशन बाहिर आएपछि त्यसको स्ट्रक्चर डिजाइन अफ द स्टील स्ट्रक्चर भन्ने प्रश्नको जो क्वेशन बाहिर आयो हुबहु यहाँ आएको छ। यो रिपोर्ट छ प्रारम्भिक रिपोर्ट, त्यसमा क्वेशन यस्तो छ, यो तपाईहरुले भन्ने भने म यसलाई देखाउ मात्रै। यो बाहिर गएको बजारमा गएको यो फाइनलको एक्जाम हो, यो जानभन्दा अहिले यही क्वेशन कलरमा चेन्ज गर्नुभन्दा पहिले यो क्वेशन यसमा आउँछ 100% सेम छ, यो क्वेशन मगा आएको 100% सेम छ, 100% मगा आएको यही हेर्नु 100%। अब मैले एक दिन अगाडि ल्याएर भोलिबाट त्यो अपराध गरेको कुरा पत्ता लाउन्जेले पढ् गर्दा भिसीको के गल्ती छ ल भन्नुस् त। फेरि वक्तव्य दिए यहाँका चाहिँ अपराधीहरूले कि भिसीले ढिला गर्यो एक्जाम रे। ल हेर्नुस् त, आक्रमण पनि एउटा सीमा हुन्छ नि। भिसीले त पत्ता लगाए त मेरो काम होइन, यो काम त रजिस्ट्रारको, वहाँ अध्यक्ष हुनुहुन्छ, वहाँका 1 हप्ता अगाडि जाने के छ भने मात्रै रिपोर्ट आइसकेको छ, त्यहाँ अनियमितता बजारमा भएको छ भनेर तत्काल त क्वेशन चेन्ज गर्नु पर्थ्यो, किनभने भन्नु आवश्यक छ। अब तपाईं हामी सबैले तर त्यो कुरा भएन। अब मैले चाहिँ त्यसपछि यो प्रमाण नदिएसम्म उहाँहरु कहिले पनि नलाग्ने भयो के, अनि मैले प्रमाण खोजेर प्रमाण प्राप्त गरे। अब यो 100% सेपछि भिजुको के गल्ती भयो भन्नुस् त। मैले त एक्जाम भयो 100% पत्ता लाग्यो, हामीले कमिटी बनायौं, गल्ती त केही छैन नि। फेरि भिसीमा चाहिँ आक्रमण, यो के हो भने राजनीति हिसाबले मान्छेहरु यसरी लागेका छन्। यो कुरा भएपछि त्यसमा अझ एउटा कुरा के आएको छ भने त्यतिखेरको तत्काल सस्पेन्ड परेको यहाँ मैले के भन्नुभएको छ एउटा चाहिँ इन्टरभ्यूमा भन्दाखेरि मलाई तत्कालै अगाडि दिन यो थाहा भएर जानकारी दिएको भए मैले रोक्थेँ। कसरी रोक्नुहुन्छ उहाँले? 3 दिन पहिले 1 हप्ता पहिलेदेखि चाहिँ बजारमा गलत भएको छ भन्ने सुना धाइगो आएको बेला त्यतिखेर कन्ट्रोल गर्न नसक्नेले भिसीले अगाडि दिन प्राप्त गर्यो, भोलिपल्ट जानकारी दिएर ढिला भयो। कसरी ढिला भयो भन्नु त तपाईँ? कार्यक्रम सम्मान छ त्यहाँ ढिला हुने, 1 हप्ता पहिले बजारमा गइरहेको छ भन्ने कुरा गर्दै एक्सन नलिने, अनि मैले 1 दिन अगाडि पत्ता लगाएर भोलि भन एक्जाममा त्यो भोग्यो होइन भन्ने कुरा म्याच नगरेसम्म त मैले घोषणा गर्न मिलेन। म्याच गर्ने बित्तिकै 100% हुने बित्तिकै हामीले घोषणा गर्यौं भनेपछि मैले त 100% कन्फर्म गर्न खोजेको थिएँ। त्यसबाट के बुझ्यो भने अलिकति नेग्लिजेन्सी देखिन्छ, त्यो नेग्लिजेन्सी मैले टोलेरेट गर्दिनँ। जुनसुकै भए पनि मैले तत्काल सस्पेन्ड गरेँ। यो यस्तो गलत खालको काम गरेर जानुहुन्न र परीक्षा व्यवस्थापन समितिले मैले एउटा निर्देशन दिन्छु, तपाईहरु मिटिङ के लागि बसाल्नुहुन्छ? 24 घण्टा मिटिङ बसाइदिन्छु मैले। त्यो मिटिङ विश्वविद्यालयको इमेज बढाउन र चाहिँ एक्जामको सिस्टमलाई स्टिक गर्नका लागि तपाईहरु चाहिँमा क्याडेटलाई तयारी गरेर अगाडि लाग्नुहोस्। मैले त्यसको लागि अपराध गरेका मान्छेले कारबाही गर्ने उपाय सिकाएको छु, कार्यविधि बनाएको छ, सबै कुरा तयारी छ। त्यसैले म के भन्छु भने 3 वर्षसम्म 3.5 वर्षसम्म इज्जतका साथ विश्वविद्यालय चलेको छ। अहिले फेरि बीचमा एउटा आयो, हामी तत्काल कारबाही गर्यौं, हामी अगाडि लिन्छौँ। मैले एकाडेमिक अनुशासनमा शैक्षिक अनुशासन मैले कसैसँग कम्प्रोमाइज गर्दिनँ। विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरु खारिएको हुनुपर्छ, पढेर लेखेर पास भएको इन्जिनियर हुनुपर्छ, पढेर लेखेको पास भएको डाक्टरहरु हुनुपर्छ, पढेर लेखेको पास भएको वकिलहरु हुनुपर्छ, पढेर लेखेको पास भएको चाहिँ म्यानेजरहरु हुनुपर्छ, पढेर लेखेको पास भएको शिक्षाविद हुनुपर्छ, पढेर लेखेको पास भएको तपाईको चाहिँ समाजशास्त्री हुनुपर्छ, अनि मात्रै देश चलाउन सकिन्छ। त्यसैले अब मध्यपश्चिम विश्वविद्यालयले हिजो जे खालको गलत इमेज थियो आज हामीले त्यसलाई ब्रेक गरेका छौं। यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय इमेज चारैतिर बढिरहेको बेला यस्ता गलत खालका कुराहरु ल्याउन आउने मान्छेलाई हामीले छोड्दैनौं। त्यसैले मध्यपश्चिम विश्वविद्यालय एक्जामका विषयमा मध्यपश्चिम विश्वविद्यालय एकाडेमिक क्यालेन्डर लागू गर्ने कुरामा नेपालमा नम्बर 1 छ। हामीले लागू गरेका छौं र यसमा हामी कसैसँग कम्प्रोमाइज गर्दैनौं। जो मान्छे अपराधी छ क्रिमिनल एक्ट अन्तर उ जेल जान्छ, हामी जेल पठाउँछौं। त्यसलाई कसैको पोलिटिकल प्रेसर एक्जाममा पनि राजनीति गर्न पाइन्छ या त एक्जाममा राजनीति गर्न लाग्यो। त्यसैले मैले सबैलाई आग्रह गर्छु एक्जाममा राजनीति गर्नु। यहाँ केसम्म कुरा आएको छ भने कुन विद्यार्थीले जो क्वेशन लगेको छ त्यो विद्यार्थी कुन विद्यार्थी संगठनको त्यससँग जोडेर ताला लगाउने र नहुने कामहरु गरेको भन्ने सुन्न आएको छ। मलाई लाग्छ त्यस्ता सबै विद्यार्थी छन्, ताला लगाउन आउने विद्यार्थी इमानदार पनि छन्। त्यहाँ अब ताला लगाउने विद्यार्थीले मेरो आग्रह छ तपाईहरुको मैले तत्काल सस्पेन्ड गरे हैन उहाँहरुले सस्पेन्ड गरेको छु। अब भोलिबाट तपाईहरुको नयाँ टिम आएको छ उले काम गर्छ, तपाईले ताला तोड्दिनु खोल्दिनुस्। अब हामीले हाम्रो तरिकाले जान्छौं तर यसलाई राजनीतिकरण गर्न आवश्यक छैन। यो गलत तरिकाले नजानु होला र यति मैले आग्रह गरे। यति भन्दै अब मैले 6 जना मान्छे को सस्पेन्ड भए नयाँ को आए भनेर मैले उनको व्यक्तित्वको लागि पनि मैले नाम लिन राम्रो हुँदैन। त्यसैले म त्यो नाम चाहिँ लिन्न। यहाँहरुले पनि यो कुरा बुझिदिनु हुनेछ किन प्रजातन्त्रमा व्यक्तिको पर्सनल स्वतन्त्रता महत्त्वपूर्ण कुरा हो। हामी यसलाई रेस्पेक्ट गर्छौं तर जसले गल्ती गरेको छ त्यससँग हामीले कम्प्रोमाइज चाहिँ गर्दैनौं र यो रिपोर्ट हामीसँग आएको छ। अब हाम्रो एउटा स्टेप के छ भने हामी यसलाई लिएर सीडीआर मालक कल डिटेल रिपोर्ट लिएर र कसले क्वेशन लीक गरेको छ भन्ने कुरा हामी त्यसलाई पत्ता लगाउँछौं र त्यसका पछि हामी सम्बन्धित मान्छेलाई कारबाही गर्छौं। बाकी जो मान्छे 6 जना मध्ये जो मान्छे चयनमा इमानदार हुनुहुन्छ जो संलग्न हुनुहुन्न उहाँहरुलाई हामीले क्लियरेन्स दिन्छौं, उहाँलाई सफाई दिन्छौं। त्यसो छ अब तपाईको तालाबन्दीको प्रश्न सोधिहाल्नु। अब तालाबन्दी कुनै भिजनका लागि तालाबन्दी कुनै विश्वविद्यालयलाई एकल सत्ता कस्तो बनाउने भन्ने भिजनका लागि लागेको भए त खोलिहाल्थ्यौ नि, किनभने हामी त्यो पूरा गर्न तयारी थियौं। यो त के भने भागवण्डाका लागि लगाएको उनीहरुले बाहिर एउटा भन्छन् भित्र अर्को गर्छन्। एक वर्ष पहिले 25 जना ल्याउँदाखेरि 9 को 10 गरिदिनु पर्यो त्यो चयनमा त्यो गरे कलज भनेर भने मैले 9 को 10 गरिदिए माग पूरा भयो तर पनि मानेनन्। त त्यो फेरि हुँदै हुँदै प्रधानमन्त्रीका मुद्दा दिदै यहाँसम्म आए। अहिले आएर पनि के छ भने 6 वटा माग थिए अहिले 5 वटा माग पूरा गरे। सम्बन्धनको मागमा त्यो नहटेसम्म हुँदैन भन्छन्। हिजो कारण के छ सम्बन्धन दिने बेला अलिअलि चापर चुप्पर रहेछ। अब म आफू पनि खान्न खोजेर खान पनि दिन्न। या त चापर चुप्पर नभएपछि त तालाबन्द हुन्छ के गर्नुहुन्छ। अब तपाई म सम्बन्धन दिन्छु नम्बर 1 कसैले खाना दिनु जो पैसा विश्वविद्यालय नहुवाउ चाहिँ सिद्ध समूह बनाएको छु मैले क्राइटेरिया बनाएको छु क्राइटेरिया पूरा गरेर आए भयो नि। तर यो देश किन ध्वस्त भयो भने त्यस्तै कारणले ध्वस्त भयो। त्यसैले मैले आग्रह गर्छु राजनीतिक दललाई यस्ता गलत कामबाट मुक्त हुनुहोस्। आफ्ना सम्बन्धी नजिकका प्राध्यापकहरूले यो गलत काम नगर्नु भन्ने निर्देश दिन मैले आग्रह गर्छु। भएन भने मध्यपश्चिम विश्वविद्यालयले ताला तोड्छ, तोडेर विश्वविद्यालय चलाउँछ। मैले घोषणा गरे ताला तोडेर विश्वविद्यालय चलाउँछ। विश्वविद्यालय कसले रोक्छ? विश्वविद्यालय रोक्न पाइन्छ? सो 14 वटा अब प्रश्न तपाईको प्रश्नको उत्तरमा 14 पटक मिटिङ गरियो। 14 पटक वार्ता गर्दा पनि समस्या समाधान भएन। समाधान गर्ने इच्छा भएको हुन्छ त अब वार्ता गरेपछि कुनै हालले हुन्न भने अब के हुन्छ? दादागिरी गरेर विश्वविद्यालय चलाउन पाइन्छ? प्रशासनले हामीले जानकारी दिएछौं प्रशासन न्यूट्रल हुनुपर्छ। प्रशासन भनेको देशको कुन पार्टी सत्तामा छ हैन। म मध्यपश्चिम विश्वविद्यालय मेरो पनि हाम्रो प्रशासन र शासन छ। हामीले भनेको कुरा अनुसार प्रशासन हामीले सहयोग गर्नुपर्छ। कोहीबाट गलत तरिकाले तपाईको जाने सञ्चालित हुनुहुन्न प्रशासन। सुरक्षा प्रदान गर्नुपर्छ प्रशासनलाई। अनि हामी ताला तोडेर चलाउँछौं। विश्वविद्यालय चलाउने हामीसँग क्षमता छ। मैले तपाईको प्रश्नको उत्तर यति नै दिन्छु अहिलेलाई।